प्राक्तन छात्र नेता प्रकाश छेत्रीजी सँग हामी बोल्नु चाहेछौँ र प्रकाश छेत्रीजी हजुर भन्नुहोस् र गोर्खा डेभलपमेन्ट काउन्सिल जुन चाहिँ आसाम सरकारले गठन गरेको र यो जिडिसीले आसामको विभिन्न ठाउँमा गएर डेभलपमेन्टको काम शालिक भवन र विभिन्न प्रकारको डेभलपमेन्टको काम हामी सोसियल मिडियाबाट हामी थाहा पाइरहेछौँ र त्यसमा तपाईँले कस्तो विचार राख्न चाहनुहुन्छ जिडिसीले राम्रो काम गर्दैछ या कस्तो प्रकारले काम गर्दैछ तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा पहिला त फर्स्ट पहिला म गोर्खा बुवा टिभीलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथै उहाँको टोलीलाई वेब टिभीको टोलीलाई म आगन्तुक भविष्यत उज्जवल भविष्यत कामना एउटा गर्दैछु पहिला कुरो भयो जिडिसीको काम अत्यन्तै नै राम्रो र सुन्दर आजको तारिकमा यति नै राम्रो काम एउटा भएछ जिडिसी चेयरम्यान प्राक्तन गोर्खा छात्र सङ्घको केन्द्रीय सभापति र अहिलेको वर्तमानको तपाईँको जिडिसी चेयरम्यान गोर्खा उन्नयन परिषदको चेयरम्यानले यति नै सुसमस्य काम गर्नुभएको छ जहाँ आजसम्म जुन जग्गामा सायद एमएलए एमपी पनि उहाँ पुगेको छैन त्यहाँ पुगेर उहाँले शिलान्यास गर्नलाई सक्षम हुनुभएको छ त्यसको लागि मेरो तर्फबाट अरू आसाममा बस्ने 25 गोर्खाले पनि उहाँलाई धन्यवाद ज्ञापन गर्नुहुँदैछ कतिपय दुर्वृत्तले के भन्छन् के भन्दैनन् त्यसको माथि हामीहरूको दृष्टि कुना रहँदैन किनकि एउटा दुवटा 25 लाखमा एकजना दुईजना नराम्रो मान्छे पनि हुन सक्षम छ हजुर हजुर र तपाईँ जेतु डिब्रुगढबाट बिलङ गर्नुहुन्छ होइन डिब्रुगढमा जिडिसीले के डेभलप गर्यो त के प्रकारको डेभलपमेन्टको काम गर्यो तपाईँ के परीक्षा राख्न चाहनुहुन्छ डिब्रुगढमा आज अहिलेसम्म हेर्न जाँदाखेरि हर आञ्चलिकमा गोर्खा सम्मेलन र तपाईँको बुद्धिजीवीहरूलाई लिएर तामाङज्यूले हरेक जग्गामा हामीले जाँदाखेरि शिलान्यास गरेर जानुभएको छ अरू वर्तमान डिब्रुगढ भनेर होइन आसाममा धुबुडीबाट लिएर सदियासम्म नै उहाँले जुन चाहिँ काम गरेर जानुभएको छ उहाँको एक त 25 लाख गोर्खाको आशीर्वाद उहाँसँग सधैँ छ अरू भविष्य पनि रहन्छ जहाँ उहाँले आफूलाई छोडेर आफ्नो परिवार छोडेर जातिको हितमा 4 वर्ष न 6 वर्ष उहाँले केन्द्र सभापति गरेर जो जातिलाई एकत्रित गर्ने जय गोर्खा गर्ने नारा दिन लाई सक्षम हुनुभयो आज जिडिसीमा नि त्यसै प्रकारको काम उहाँले गरिराख्नुपर्छ प्रेम तामाङ सरज्यूले अब तपाईँ जेतु आक्सुको प्राक्तन छात्र नेता भनिन्छ र तपाईँ डिब्रुगढबाट बिलङ गर्नुहुन्छ आज डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको अवस्था कस्तो छ तपाईँलाई थाहा छ सर्वविदित छ होइन हजुर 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 2 गुट भएको छ र त्यसमा कस्तो प्रकारको सुझाव राख्न चाहनुहुन्छ 2 गुट भएर जातिको काम गरेको राम्रो अन्त दुई गुट 1 भएर काम गऱ्यो भने जाति अघि बढ्छ र जनता अहिले दौधारामा छ होइन र कुनै एउटा परिआइराखेको खण्डमा अगर अप्ठ्यारो भयो भने जनता कुन चाहिँ गुटलाई गुहार माग्नुहोस् र त्यसमा तपाईँको स्पष्ट तालले तपाईँ राख्नुहोस् त्यो कुरा होइन सुन्नुहोस् पहिला त भन्न चाहन्छु म एउटा प्राक्तन छात्र नेता एउटा बहिष्कृत पनि भएको तपाईँ बहिष्कार भएको हो हजुर हजुर ए कसरी के भएर तपाईँको बहिष्कार चाहिँ तपाईँ हुनुभयो बहिष्कृत हुने कारणमा अलिकति मेरो लाइभ भिडियो जुन चाहिँ हामीको प्रेम तामाङ सरले जहाँ यो बिटिआरमा जब माननीय मुख्यमन्त्री हेमन्त विश्वज्यूले भन्नुभयो थियो जिडिसीलाई 25 करोड दिन्छु भन्ने कुरो एउटा उल्लेख गर्नुभएको थियो मञ्चमा होइन हजुर तपाईँलाई थाहा हुन्छ तपाईँलाई मिडियो थ्रुबाट थाहा हुन्छ त्यही कुरोलाई अर्जुन छेत्रीले हामीलाई पनि 10 करोड आक्सुलाई चाहिन्छ भन्ने कुरोलाई मैले उजागर गर्दाखेरि मैले भने तपाईँ अराजनीतिक राजनीतिक दलको एउटा सङ्गठन भएर राजनीतिक दलसँग तपाईँले मिडिया एक त सम्भाव माध्यममा तपाईँले यस्तो कुरो गर्नमा कसरी भन्नुभयो भनेर एउटा खुलासा गर्दाखेरि अनि उहाँहरूले सोकेस जारी नगरिकन मलाई बहिष्कार गर्नुभयो त्यतिखेरको नेतृत्व थियो तपाईँको जिल्लाको दीपक नेवारज्यू सभापति र हामीको अमर लिम्बूज्यू
साधारण सम्पादक जिल्लाको हजुर त्यति नै बेसी कुरो हैन त्यही कुरोले उहाँले सोकेट जारी नगरीकन आजीवन बहिष्कार गर्ने एउटा सिद्धान्त ग्रहण गरे लेकिन आज म एउटा कुरा भन्न चाहन्छु तपाईहरुलाई किनकि म गोर्खे सन्तान हो हजुर गोर्खा मेरो एउटा रक्त ब्लडमा छ किनकि म गोर्खेको सन्तान किनकि गोर्खे घरबारमा जन्मेको गोर्खेको सन्तान हो आक्सुले छोडे नि म गोर्खा छोड्न सक्दिन हजुर हजुर भन्नुहोस् र तपाईले अर्जुन क्षेत्री ज्यूलाई जुन चाहिँ डीडीसी को जुन चाहिँ 25 करोडको जुन चाहिँ पैसा मागे थियो जुन चाहिँ 50-50 चाहिन्छ भनेर चाहिँ कुराहरु गर्दै थियो त्यो कुराहरुलाई भन्नु भएको थिएन 10 करोड रुपैयाँको उहाँले माग गर्नु आक्सुलाई 10 करोड को कुरा गर्नुभयो त्यो उहाँले हजुर त्यही कुरा तपाईले माननीय अध्यक्ष प्रेम तामाङ ज्यूले यही कुरा भन्नुभयो कि 10 करोड किन कि उहाँले पनि प्रेस जुगेदी भन्नुभएको थियो मैले वार्ता सुनेको थिएँ 10 करोड किन मसँग एप्लिकेशन अलरेडी आक्सुहरुको भाइहरुको पैसा 10 करोड हैन 20 करोड नै उनीहरुले लैजान्छन् होला भन्ने कुरा गर्नुभयो डेभलपमेन्टको तरफबाट हजुर माने जस्तो कि आज शिलान्यासहरु बनिरहेको छ हजुर खालि अब अध्यक्षको पनि गल्ती होइन डिब्रुगढमा किनकि उहाँले हिजो अस्ति उदालगुडीमा हुन का तर प्रेस विवृति दिनुभयो त्यो किनकि म डिब्रुगढमा आक्सुको कुरो सुनेर काम गर्दै उहाँ एकदम 110% उहाँ सही हुनुहुन्छ किनकि आक्सु दुई विभक्त छ कसलाई साथ दिनुहोस् तपाईले तपाईको कुरा मतलब अहिले विभिन्न महलमा आज प्रेम तामाङलाई प्रेम तामाङको विरुद्धमा कुरा गर्ने अब दुई तीन जना हाम्रो देखिरहेछ हैन हैन सुन्नुहोस् सुन्नुहोस् त्यो कुरालाई म 100% म अवगत छु किनकि हामीको डिब्रुगढ जिल्लामा बस्ने दुई भव्य विभक्तको एकजना सेक्रेटरी रत्न थापा ज्यूले हजुर हिजो अस्ति एउटा न्यूजलाई एडिटिङ गरेर उहाँले आफ्नो क्युब जुन चाहिँ उहाँले आज जीडीसी को फान उहाँको माध्यमबाट दिन नपाएर मेन त त्यो कारण हो उहाँको इगो चाहिँ उन जीडीसी को फानलाई उहाँको थ्रो रत्ने थापा ज्यूको थ्रोबाट युटिलाइज गर्न नपाएर उहाँले यो काम गर्नुभएको किनकि उहाँको आज दुलियाजान आञ्चलिकको तपाईले परिस्थिति तपाईलाई थाहा छ तपाईले न्यूज गरिराख्नुहुन्छ हैन किनकि आज दुलियाजानको परिस्थिति नै रत्ने थापा ज्यूलाई थाहा छैन रत्ने थापा ज्यूले कति सोशल वर्क गर्नु भएको छ आजको तारिखमा एउटा सोशल वर्क उहाँलाई देखाइदिनुहोस् त एउटा गरिबको बच्चालाई लगेर एउटा अन्नको टुक्रो खुवाउनु भएको छ उहाँले त्यसै साथमा आज सबी सुनार ज्यूले यति काम गर्नुभएको छ यदि पिलियर होस् कोही एउटा उठेर गएको हामी गोर्खेको सन्तान कतै दिल्ली जाँदैछ कोचिङको लागि उहाँलाई सहाय कोही कसैको छोराछोरी मिसिङ भएको छ उहाँको सहाय उहाँले यस्तो काम गर्नुभएको छैन आजसम्म मैले जान्दा किनकि उहाँ दुलियाजानको आञ्चलिकको सभापति हुँदा मनि बुढबुवाको आञ्चलिकको सभापति थिए किनकि उहाँले आजसम्म सोसियल वर्क भन्ने एउटा पनि गर्नुभएको छैन किनकि एउटा छात्र नेताको सधैँ दायित्व हुन्छ एउटा सोसियल वर्क किनकि आजको तारिखमा छात्र नेतालाई विश्वास र विश्वासमा लिनेर आफूले अँगाल्ने जनता हो अब जनताको दुःख सुखमा जति जनताको साथसँग गएन र जनताको उसमा गएन भने पनि त हामी के को नेता अरू दुई नम्बरको र अरू एउटा कुरो भन्न चाहन्छु वेब टिभीको माध्यममा रत्ने थापाज्यूको तपाईँले हेर्नुहोस् आज दुई विभक्तको एकजना सेक्रेटरी किनकि डिब्रुगढ जिल्लामा दुईवटा सेक्रेटरी उहाँ एकजना सेक्रेटरी दुई भागको सेक्रेटरी उहाँको तपाईँले एउटा प्रक्रिया हेर्नुहोस् खालि विभ्रान्त विवृत्ति र हरेक समयमा तपाईँको एउटा गाँठो जस्तो भएर आउनुहुन्छ साङ्गठनिक दिकमा कोही दिन तपाईँले रत्ने थापाज्यूको यहाँबाट यस्तो गरिब मान्छेलाई सहाय गर्नु गरिबको छोराछोरीलाई यदि सेक्रेटरी जिल्लाको सेक्रेटरी भएर एकजना गरिब घरको छोरीले आज राम्रो टप क्लासमा पास गरेर गएको छ उहाँलाई भन्ने जस्तो उहाँको मनोविचार छैन खालि कहाँ लुज पोइन्ट आन्दोलन कसको
ब्याकवर्डमा कुरो गर्ने उहाँलाई साथ दिएन भने उसको बारेमा दुई चारवटा गलत विवरण निकाल्ने उहाँको त्यही मोटिभेसन हुन्छ। हजुर सोध्नुहोस्। त्यो तपाईँले सुन्नुहोस्, रत्न थापाज्यूको नाम तपाईँले लिनुभयो होइन र रत्न थापाज्यूको जुन चाहिँ कुरा थियो त्यो त एक्चुली हेर्नु जाँदाखेरि उहाँले भन्नुभयो त्यो जे आक्सु एकत्रित जुन चाहिँ प्रेम तामाङज्यूलाई मात्रै क्रेडिट दिइजान्छ आक्सुलाई तिन भाग भएको जुन चाहिँ आक्सुलाई एकजुट पार्नुमा ओन्ली फर प्रेम तामाङको मात्रै क्रेडिट छैन यसमा विभिन्न जनको सहभागिता थियो नेतृत्व उसको थियो तर भए तापनि क्रेडिट चाहिँ ओन्ली फर प्रेम तामाङलाई मात्रै दिन्छ अरू अरू पनि जो छ अरू अरूको पनि सहभागी हुँदाखेरि आक्सुलाई एकत्रित गर्नु सक्षम भएको थियो त्यो त एउटा राइट कुरा भन्नुभएको थियो होइन र होइन एउटा कुरा सुन्नुहोस् मेन कुरो प्रेम तामाङज्यूको अगाडि पनि कतिपय सभापतिहरू आए होला नि हजुर सभापतिहरू उहाँले किन एकत्रितकरण गर्न सक्नु भएन उहाँ पनि त एउटा बलिष्ठ नेता एउटा केन्द्रीय सभापति नै हुनुहुन्थ्यो हजुर उहाँले त विभान्त गर्ने कामैहरू गर्नुभयो विभित्रलाई एउटा आँखाले हेरेर एउटा एकतिर के नाम अरे कुम्भकर्णको निन्द्रामा जानुभयो त्यहाँको सभापतिहरू जब कुम्भको प्रेम तामाङले दिनलाई दिन नसोची रातलाई रात नसोची एकत्रितकरण गर्नमा जब उहाँको केही छ भनेपछि कसैले भन्छ भने त्यसलाई पनि म 100% त्यसलाई सही म मान्छु किन मान्छु क्रेडिट उहाँलाई जाँदैन जान त सबै 25 लाख बस्ने आक्सुमा बस्ने हरेक आञ्चलिकबाट लिएर शाखाबाट लिएर सबै क्रेडिट जान्छ लेकिन हमेसा सोच्नुहोस् एउटा घरमा जब बाउ हुँदाहुँदै मुख हुँदाहुँदै नाकले पानी खान सकिँदैन सधैँ बाउ कि आज म खेती गर्दैछु मेरो बाउको माटोमा खेती गर्दैछु मेरो बाउले जब खेती गर्दैछ मेरो बुढो बाउको माटोमा खेती गर्छ त्यही कुरो हो हजुर प्रेम तामाङज्यूले एकत्रित्र गर्नमा उहाँको 100% उहाँ जस्तो नेतृत्वले एक्लै सक्नुहुन्थ्यो हजुर एक्सवाइजेड अरू नेतृत्व आउँथ्यो भने सायद यो इम्पोसिबल हुने थियो जस्तो मलाई अनुभव हुन्छ मेरो व्यक्तिगत मन्तव्य हो तपाईँको न्युज च्यानलमा ओके र फेरि एउटा कुरा जुन चाहिँ प्रेम तामाङज्यूले जुन चाहिँ भन्नु जातिलाई न्याय दिने सरकारलाई राजनीतिक पार्टीलाई कसैले यो गरेन भने चाहिँ घर घरमा गएर व्यवस्था लिनुपर्ने कुरामा है उहाँले रत्न थापाज्यूले त्यसको प्रतिक्रिया दिएको थियो जस्तो कतिपय मान्छेले भन्छ पार्सल सुन्नुहोस् त्यसमा पनि म एउटा वक्तव्य राख्छु त्यो ठिकै हो उहाँले जुन चाहिँ वक्तव्य राख्नुभएको थियो हजुर उहाँले जुन चाहिँ वक्तव्य राख्नु त्यसलाई फुल्ली एडिटिङ गरेको छ त्यो वक्तव्यलाई तपाईँले रियल जुन चाहिँ उहाँले जिडिसी चेयरम्यानले बोलेको वक्तव्य चाहिँ तपाईँले रियल फुटेज चाहिँ हेर्नुहोस् रत्ने थापाले जुन न्युजमा बोलेर उहाँले देखाउने फुटेज चाहिँ तपाईँले फलो गर्नुहोस् किनकि तपाईँ आफै एउटा दूरसञ्चार विभागको एकजना प्रहरी हुनुहुन्छ हो कि न भन्नुहोस् मान्छेलाई सुख दुःखको खबर दिने चाहे सोसियल मिडियाबाट होस् दुर्घटना वा राम्रो नराम्रो खबर दिने तपाईँ आफै माध्यम एउटा हुनुहुन्छ त्यसलाई तपाईँले आफै बुझ्नुहुन्छ किनकि प्रेम तामाङज्यूले बोलेको भाइस एउटा थियो रत्ने थापाले बोलाउने भाइस एउटा थियो र त्यो टोटल जुन चाहिँ कुरालाई चाहिँ रत्न थापाज्यूले इडिट गरेको कुरा तपाईँले भन्नु इडिट गरेको थियो भनेर तपाईँ भन्नु चाहनुभएको नि क्या इडिट हो कहिले पनि प्रेम तामाङज्यूले कुनै एउटा मञ्चमा हजार त्यो त जुन जग्गामा उहाँले मिडियालाई प्रेस व्यवति दिनुहुँदै थियो हजुर त्यहाँ म्याक्सिमम् तपाईँको 50 जना वा 60 जना मान्छे हुन सक्छन् हो कि न भन्नुहोस् हजुर उहाँले लाख लाख मान्छेको बिचमा गएर एउटा स्पिच दिने मान्छे लेकिन प्रेम तामाङज्यू जस्तो मान्छे एउटा गोर्खाको लागि एउटा अवतारणी जुनियो यो जुनी मान्छे अवतारणी जुनियो किन भन्दाखेरि उहाँले जिडिसीको फान लिएर सुन्नुहोस् किनकि जिडिसीको फानबाट मैले आक्सु गर्ने अगाडि गोर्खा सम्मेलन गर्थेँ म शाखाको भाइस प्रेसिडेन्ट
यतिखेर जिडिसी गभर्मेन्ट तरुण गोगोई सरकार कङ्ग्रेस गभर्मेन्टले दिँदाखेरि मैले 25 बान्डेल तिन बाण्ड पीडितलाई लोकनाथ उपाध्याय अनरेबल लोकनाथ उपाध्यायज्यू जब चेयरमेन हुनुहुन्थ्यो जिडिसीको त्यतिखेर मैले 25 बान्डेल तिन मेरो गाउँमा त्यतिखेर नै बाँडेको गोर्खा सम्मेलनमा बसेर त्यतिखेर लाल कुमार तामाङज्यू नै सेक्रेटरी हुनुहुन्थ्यो आजसम्म पनि हुनुहुन्छ त्यो कुरो लाल कुमार ज्यूलाई पुरा थाहा छ त्यहाँबाट तपाईँको प्रेसिडेन्ट त्यतिखेर नेवारज्यू एकजना हुनुहुन्थ्यो प्राक्तन शिक्षक आज सायद उहाँ हामीको बिचमा हुनुहुन्न ल त अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ म अन्तमा एउटै कुरो भन्छु डिब्रुगढ जिल्ला विभक्त हुने सबसेभन्दा ठुलो कारण हो तपाईँको केन्द्र समिति किनकि जब घरमा तिनवटा छोरा छन् भने तिनवटा छोरालाई बाउको कर्तव्य हुन्छ बराबर माटो जे सम्पत्ति छ बराबर भाग गरेर दिने आज त्यो क्षेत्रमा आज केन्द्र समिति पुरै नै विफल छ हजुर आज यही डेटमा आजकै डेटमा यदि हामीको प्राक्तन सभापति यदि आजको डेटमा चाहिँ सभापतिको रूपमा हुनुहुन्थ्यो भने यो चिज बेसी ठुलो कुरो पनि होइन सानो कुरो पनि होइन माने भातसँग पानी खाएको जति नै मिल्ने थियो तर यहाँलाई हनुमानगढ सीतालाई मेसेज दिन जाँदा लङ्का जलाएको जस्तो कहानी केन्द्र समितिले गइरहेको छ माननीय सभापति अर्जुन छेत्रीज्यूको पनि यहाँ दायित्व भन्छ एउटा रिस्पोन्सिबिलिटी एउटा भन्छ बी रिस्पोन्सिबिलिटी एउटा किन भन्छ भन्दाखेरि उहाँले हर मञ्चमा भन्नुहुन्छ 25 लाख गोर्खाको दायित्व उहाँको माथि छ आज मामुली एउटा जिल्ला आज आसाममा धेरै जिल्ला छन् मामुली एउटा डिब्रुगढ जस्तो जिल्लालाई उहाँले मिलाउन सक्नुहुन्न आसाम कसरी उहाँले सम्हाल्नुहुन्छ उहाँले आसामलाई के अवदान दिनुहुन्छ के आफ्नो उतो छोडेन हर सभापतिको नाम हरायो आजको डेटमा आउने जेनेरेसनले सभापतिको नाम लेकिन प्रेम तामाङको नाम आज प्रेम तामाङज्यूको नाम आजसम्म ध्रुव तारा जसरी नै उजलिरहेको छ के को लागि उहाँले काम गर्नुभएको छ त्यस्तो कर्म गर्नुभएको छ अनि त्यही मैले अगाडि पनि मैले यो कुरोलाई माननीय सभापति अरुण छेत्रीज्यूलाई मैले यो भने रहेछ सर एउटै काम गरेर जानुपर्छ जति कि आफूले आउने आउने पिँढीले पनि तपाईँलाई सधैँ सम्झियोस् मरेर पनि अमर हुनुपर्छ हजुर र कतिपय मान्छेले तपाईँलाई प्रेम तामाङको अन्धभक्त पनि भन्नु चाहन्छु भन्छ तपाईँ त्यसमा मैले प्रेम तामाङ सरलाई 2016 मैले भेटेको है हजुर 16 त्यतिखेर म शाखाको सभापति थिएँ हजुर एउटा तेह्र सम्मेलनको माध्यमबाट सरलाई हामीले इन्भाइट गरेर सरले त्यसलाई एकदमै विनम्रताले सरले एक्सेप्ट गरेर सर त्यस्तो बोगीबिल जस्तो जग्गामा आएर उपस्थित भएर उहाँको भाषण सुनेर मान्छे दगदगी भए आँसु जागे त्यहाँ जति मैले जगाउनु छ उहाँको स्पिच सुनेर सरको भाषण सुनेर मान्छे जागे हो यो गर्नुपर्दो रहेछ भन्ने कुरो अन्धभक्त भन्ने कुरो होइन सही बाटो र सही माटो चिन्नुपर्छ हामीको गोर्खे मान्छेले किनकि सही बाटो र सही माटो किनेन भने मान्छेले अन्धभक्त नै भन्छन् त्यही अब भन्छन् भन्नेले भन्न सक्छन् किन्तु म अन्धभक्त होइन म आफ्नो गरेको छु म आफ्नो खाएको छु सरले आफ्नो कर्म गर्नुभएको छ कर्मको अनुसार नै मान्छेको नाम हुन्छ सरको कर्म अतुलनीय छ उहाँले जुन चाहिँ कर्म गरेर जानुभएको छ उहाँको जेनेरेसन जेनेरेसन आज म छु मेरो छोरोले नै नाम लिन्छ मेरो नातिले पनि नाम लिन्छ नातिको नाति नै नाम लिन्छ आज जस्तो कि हामीले कतिपय फ्रिडम फाइटर हरिप्रसादहरूको नाम किन लिन हामी बाध्य छौँ दुर्गा मल्लको नाम लिन किन भने उहाँले कर्मले जितेर जानुभयो संसार हो कि न भन्नुहोस् र छेत्रीज्यू तपाईँले यति समय दिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र परवर्ती समयमा हामी फेरि अहिले एउटा टपिकमा हामी भेट्नेछौँ होला र यति नै भन्दै तपाईँलाई पनि म गोर्खा वेब टिभीको यस टेलिफोनिक वार्तादेखि तपाईँलाई म बिदा दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु तपाईँलाई अरू हजुरहरूलाई पनि हजुरहरूको वेब टिभीको टोलीलाई पनि म
उज्जवल भविष्यत कामना गर्दै म पनि आजलाई बिदा लिदैछु। धन्यवाद।